र अन्डर आरआर ओपन क्रिकेट टुर्नामेन्टको आज सम्पन्न भइरहेको यो तेस्रो क्वार्टर फाइनल म्याच फियरलेस 9 भर्सेस थापाज 9 मङ्गरगाउँको बिच सम्पन्न भइरहेको यो क्वार्टर फाइनल म्याच खुबै रोमाञ्चक हुने आशंका सम्भावना हामी देखिरहेका छौँ र पहिलो ओभर सुरु भइसकेको छ। नाइनका ओपनिङ ब्याट्सम्यान खुबै राम्रो ब्याटिङको प्रदर्शन सिङ्गल रन लिन सफल सुजल तामाङ। नाइनका लेफ्ट ह्यान्डेड ब्याट्सम्यान दिपेश मगर पहिलो म्याचमा खुबै राम्रो शतकीय पारी उहाँले खेलिसकेका छन्। क्याचको मौका थियो। फर्स्ट ओभरमा फियरलेस 9 दुई रन विदाउट एनी लस स्कोर गर्न सफल भएका छन्। सुजल तामाङ स्ट्राइकमा छन्। जसै नम्बर 9 फियरलेस 9 खुबै राम्रा अनुभवी खेलाडी सर्ट पिच बललाई सही दिशा दिँदै चार रन। सर्ट पिच बललाई सही दिशा दिने अम्मा फेरि पनि सर्ट बल यसलाई खेल्ने प्रयासमा सिङ्गल रन। फेरि पनि सर्ट पिच बललाई दिपेश मगरले सही दिशा दिँदै चार रन आफ्नो दलको निम्ति। विश्वत खुबै राम्रो बलिङको प्रदर्शन। टिस्टा भेलीको यो सुन्दर खेल मैदानमा सम्पन्न भइरहेको अन्डर आरआर ब्लक ओपन क्रिकेट टुर्नामेन्टको आज सम्पन्न तेस्रो क्वार्टर फाइनल म्याच फियरलेस 9 भर्सेस थापाज 9 टिस्टा भेलीमा आज सम्पन्न भइरहेको छ। र यसभन्दा अघि सम्पन्न भएका क्वार्टर फाइनलमा तक्लिङ क्रिकेट क्लब साथसाथै फिनिसिङ 9 लाप्दा मङ्पु अलरेडी सेमी फाइनलको निम्ति क्वालिफाई भइसकेका छन्। फुल लेन्थ बललाई सही दिशा दिँदै सिङ्गल रन लिन सफल सुजलले लगातार रूपमा स्ट्राइक रोटेट गर्दै दिपेश मगरलाई लेफ्ट ह्यान्डेड ब्याट्सम्यान अनुभवी ब्याट्सम्यानलाई स्ट्राइक दिने काम भइरहेको छ। र विगतको म्याचमा दिपेश मगरको खुबै राम्रो सेन्चुरी उहाँले हानिसकेको छ र हामीले हेर्न सकेका छौँ। र आजको म्याचमा हेरौँ उहाँको के कस्तो प्रकारको फेरि पनि लो फुल टच बललाई सही दिशा दिँदै छ रन आफ्नो दलको लागि खुबै राम्रो ब्याटिङको प्रदर्शन। दिपेश मगरको फेरि पनि सर्ट बल खुबै राम्रो अपिल ब्याटमा कनेक्सन भएको यहाँ देखिँदैछ। धेरै नै लेग अम्पायर अनि मेन अम्पायरको बिचमा चर्चा भइरहेको छ। हुनसक्छ स्लिक भएको पनि डिसिजन हामी हेर्दैछौँ। थापा इलेभेनका खेलाडी मनै थापा भाइ र दिपेश खुबै राम्रो ब्याट्सम्यान स्निक आउट भएका छन्। र उहाँले आफ्नो खुबै राम्रो सुरुवात 19 रन इन्डिभिजुअल स्कोर आफ्नो दलको निम्ति गरिसकेका छन्। फियरलेस 9 पहिलो विकेट दिपेश मगरको रूपमा झरिसकेको छ। खुबै राम्रो बलिङको प्रदर्शन थापाज 9 खेलाडी मने थापाको र विकेट किपरको ग्लोभ्समा क्याच गराउन सफल र अर्का नयाँ ब्याट्सम्यान थापाज फियरलेस 9 जर्सी नम्बर 7 कुलदीप मुखिया पिचमा आइसकेका छन्। र खुबै अनुभवी ब्याट्सम्यान कुलदीप मुखिया विगतको म्याचहरूमा उहाँको खुबै राम्रो प्रदर्शन हामीले देख्न पाएका छौँ र आजको क्वार्टर फाइनल म्याचमा हामी उत्कृष्ट प्रदर्शन हामी हेर्ने कोसिस छौँ। र नो बल दुई रन साथसाथै नो बल प्रदान गरिएको छ लेग अम्पायरको तर्फबाट।
खुबै राम्रो बल स्निक थियो तर विकेट किपरको ग्लोब्समा बल क्यारी गर्न सकेनन् कुलदीप मुखिया. यो महत्त्वपूर्ण विकेट हुने थियो तर मिसफिल्ड विकेट किपरको बाल बाल बाँचेका छन् कुलदीप मुखिया. मणि थापाको खुबै राम्रो बलिङको प्रदर्शन थापा नाइनको तर्फबाट खुबै राम्रो बलिङ प्रेसर सिर्जना गर्न सफल थापा नाइन टिस्टा. फेरि पनि सर्ट बल पुल गरिदिएको छ दुई रनको निम्ति सुजल तामाङ र सलामी ओपनिङ ब्याट्सम्यानको रूपमा आएका जर्सी नम्बर नाइन सुजल तामाङ. फेरि पनि सर्ट बल सही दिशा दिँदै स्याहारको निम्ति सुजल तामाङको ब्याटबाट लगातार रनको वर्षा भइरहेको छ. चार ओभरको समाप्तिमा फियरलेस नाइन 44 रन बनाउन सफल एक विकेट गुमाएर आजको यो क्वार्टर फाइनल म्याच निकै नै रोमाञ्चक हुने हामीले सम्भावना देखिरहेका छौँ. रूपमा आशिक छेत्री थापा नाइनबाट आफ्नो पहिलो स्पेलको पहिलो बल लिएर आएका छन्. फेरि पनि सर्ट बल क्याचको सम्भावना थियो कुलदीपको ब्याटमा राम्रो कनेक्ट भएको थिएन. कोही राम्रो मौका थियो क्याचको तर कुनै पनि फिल्डर त्यो जग्गामा नभएको कारणले गर्दा बाल बाल बाँचेका छन् कुलदीप मुखिया. राम्रो बलिङ गुड लाइन एन्ड लेन्थ. फेरि पनि राम्रो मौका दियो मिसफिल्ड. पाँच ओभरको समाप्तिमा 50 रन फेलेस नाइनले बनाइसकेका छन्. न्यु बोलर थापाज नाइनको तर्फबाट सुमन राई न्यु बोलर्स थापाज नाइनको तर्फबाट. फेरि पनि सर्ट बल सही दिशा दिँदै कोही फिल्डर छैनन् त्यहाँ दुई रन लिने रन लिन सफल र नो म्यान्स ल्यान्डमा प्लेसमेन्ट गरी दुई रन लिन सफल सुजल तामाङ. फेरि पनि सर्ट बल राम्रो फिल्डिङ अमर मगरको. सर्ट बल अब यु ह्युज सर्ट फेरि पनि सर्ट बल पुल गरिदिएको छ चार रनको निम्ति. लगातार रूपमा रनको बरसात हामी यहाँ देख्न पाइरहेका छौँ. फेलेस नाइनको खुबै राम्रो सुरुवात भइसकेको छ. सिक्स ओभर कम्प्लिटेड 66 run has been scored by Fearless 9 for the loss of one wicket of Mr. Dipesh Magar. Chhetri ko dosro spell khub ramro bowling ani ramro placement single run ko nimti Sujal Tamale khub shoes boots ko batting ko pradarshan yaha garireka chan aafno anubhav lai आफ्नो टिमको निम्ति प्रयोग गरिरहेका हामी देखिरहेका छौँ. सुजल तामाङको तर्फबाट कुलदीप मुखिया खुबै राम्रो अनुभवी ब्याट्सम्यान र यी दुवै ब्याट्सम्यानहरूको खुबै राम्रो तालमेलको फलस्वरूप स्कोर बोर्डमा रन लगातार रूपमा बढिरहेको हामी देखिरहेका छौँ. खुबै राम्रो बल ब्याटमा कन्ट्याक्ट र मनै भाइको हातमा सोझै क्याच. कुलदीप मुखियाको ब्याटमा राम्रो कनेक्ट हुन सकेन र अर्को विकेट फेलेस नाइनका झरिसकेको छ.
कुलदीप मुखियाको रूपमा आशिको खुबै राम्रो बोलिङको फलस्वरूप एउटा विकेट लिन सफल र आदर्श नयाँ ब्याट्सम्यान व्हाइट बल खुबै राम्रो बोलिङ न्यु बोलर रवि थापा थापा नाइनको तर्फबाट पहिलो स्पेल लिएर आइरहेका छन् र अनुभवी ब्याट्सम्यान सँगसँगै बोलर रवि थापा फेरि पनि खुबै राम्रो सट सुजल चार फेरि पनि राम्रो बल सट लाउने प्रयास सिङ्गलर लिने सफल आदर्श मङ्ग ओभर समाप्त भइसकेको छ. नाइनले आफ्नो तिनवटा खेलाडीको विकेट गुमाए पश्चात 93 रन 10 ओभरमा पुरा गर्न सकेका छन् र अब हातमा 5 ओभर रहेका छन्. छेत्रीको थर्ड स्पेल सर्ट बल क्याचको मौका थियो कुनै फिल्डर त्यहाँ थिएन. जीवनदान दिपेश मगरलाई आदर्श मङ्गललाई सरी राम्रो बोलिङको प्रदर्शन. आशिक छेत्रीको यो थर्ड स्पेल खुबै राम्रो भइरहेको छ र कुनै विकेट लाग्न सकेको छैन. ड्रप भएको कारणले गर्दा ग्लोभमा क्यारी हुन सकेन. सर्ट बल क्याच उठेको छ र खुबै राम्रो क्याच ब्याटमा कन्ट्याक्ट राम्रो हुन सकेको थिएन. चौथो विकेट झरेको छ फेलेस नाइनको. त्यही त फुल टस बल फेरि पनि क्याच उठेको छ. क्याच ड्रिप भएको छ. पहिलो बलमा नै राहुल गुरुङको महत्त्वपूर्ण विकेट लिने चान्सेस थियो तर दुई खेलाडी माझमा मिसअन्डरस्ट्यान्डिङ भएको कारणले क्याच ड्रप भएको छ. सर्ट रन लिन सफल. क्याच खुबै राम्रो बलिङ मनै थापाको. राहुलले एकदमै केयरलेस सट खेलेर विकेट किपरको सिधा हातमा क्याच थमाइदिएको छ र पाँचवटा झट्का फेलेस नाइनलाई लागेको छ. र मणि थापाको खुबै राम्रो लाइन एन्ड लेन्थ मेन्टेन गरेर गरिएको बलको फलस्वरूप विकेट प्राप्त भएको छ उहाँलाई. न्यू ब्याट्सम्यान विवेक फेलेस नाइनका खुबै राम्रो बलिङ. सिङ्गल र सुमन थापाको यो अन्तिम स्पेल थर्ड फेरि पनि स क्याच उठेको छ. क्याच छोडिएको छ ड्रप भएको छ र खुबै दुःखलाग्दो फिल्डिङ थापाज नाइनको कुशल सुब्बाको महत्त्वपूर्ण विकेट लिनदेखि वञ्चित र धेरै केयरलेस फिल्डिङ देखिरहेको छौँ हामी थापाज नाइनको. वरियरको 100 रन पुरा भइसकेको छ. लागेको भए रन आउट हुने थियो. दिवार सुब्बाको पहिलो स्पेल र 14th ओभरको समाप्तिपछि 117 रन बनाउन सफल फियरलेस नाइनका खेलाडीहरू आफ्नो
पाँचवटा विकेट गुमाए पछि गुमाएर यो लास्ट ओभर क्याचको मौका आसिकको हातमा क्याच र यो सिक्स्थ विकेट झरेको छ रियलिस्ट नाइनको ब्याट्सम्यान प्रयासचन्द गुरुङ फुल टस बललाई सिङ्गल रन लिन सफल खाता खोले एक रनले प्रयासचन्द गुरुङ स्ट्राइकमा छन् विवेक उठेको छ चार रन फुल टच बललाई सही दिशा दिँदै चार रन आफ्नो खातामा विवेक यस इनिङका अन्तिम बल दुई रन लिन सफल र फेलेस नाइनले आफ्नो पन्ध्र ओभरमा छ विकेट गुमाएर 127 रन बनाएका छन् र 128 रनको लक्ष्य थापाज नाइनको लागि राखिदिएको छ हेरौँ यो म्याच निकै रोमाञ्चक हुने सम्भावना छ 128 रनको टार्गेटलाई चेज गर्न सफल हुन्छ या हुँदैन थापाज नाइन अब हेर्नेछौँ स्टेडियम विथ कपिल गुरुङको प्रयास हेर्दै गर्नुहोला आजको यस रोमाञ्चक क्वार्टर फाइनल र 128 रनको टार्गेटलाई चेज गर्नको निम्ति थापाज नाइनका खेलाडी ओपनिङ ब्याट्सम्यान रवि मगर अनि दिवर सुब्बा क्रिचमा आइसकेका छन् र ओपनिङ बलर्सको रूपमा सृजन छेत्री फियरलेस नाइनको तर्फबाट पहिलो स्पेल लिएर आइसकेका छन् र हेर्दै जाउँ आजको यो 128 रनको टार्गेट फियरलेस नाइनले सेट गरिएको छ थापाज नाइनको लागि उहाँहरू चेज गर्नु सफल हुन्छ या हुँदैन र हेर्दै गर्नुहोला यो आजको भिडियोलाई अन्तसम्म हातमा र पहिलो विकेट थापाज इलेभेनको झरेको छ रवि मगरको रूपमा र दिपेश मगरको हातमा नै क्याच र पहिलो ओभरमै सृजन छेत्रीले ओपनिङ बलर्स फियरलेस नाइनका रवि मगरको विकेट लिन सफल भएका छन् र कुनै रन खातामा चढेको छैन रवि मगरले आफ्नो विकेट सजिलैसँगले दिपेश थापाको हातमा सुम्पेर गएको छ र सृजन छेत्रीको खुबै राम्रो बलिङ फेरि पनि राम्रो बल र ब्याट्सम्यानलाई निकै परेशान गरिरहेका छन् र फ्री हिट नो बल राम्रो कमब्याक बलरको खुबै राम्रो ओभर पहिलो ओभर एक रन एक विकेट स्पेल लिएर विवेक थापा आएका छन् फियरलेस नाइनको तर्फबाट स्ट्राइकमा दिवर सुब्बा सर्ट बल दिवरले लेग साइडको रूपमा छ रन प्रदान गरिएको छ पहिलो बलमा छ रन फेरि पनि सर्ट बल राम्रो कमब्याक विवेक थापा फेरि सर्ट बल चार रन फेरि पनि सर्ट बल व्हाइट बल
समाप्तिमा थापाज 11ले आफ्नो पहिलो विकेट गुमाएर 15 रन बनाउन सफल र प्रयासचन्द गुरुङ आफ्नो पहिलो स्पेल लिएर आइसकेका छन्। स्ट्राइकमा छन् दिवा सुब्बा, खुबै अनुभवी PLS 9 का बलर्सहरूमध्ये गणना गरिनेछ प्रयासचन्द गुरुङलाई। अलराउन्डर प्लेयर भनेर हामी चिन्ने गर्दछौँ। प्रयासचन्द गुरुङको पहिलो स्पेलको पहिलो बल, सर्ट बल दिवारले सही दिशा दिएर यसलाई 4 रन। सर्ट पिच बल, वाइड बल, गुरुङ बलिङ एन्ड चेन्ज गर्दै रन द विकेट फ्याँक्नको लागि आएका छन्। बलिङमा धेरै सुधार ल्याउँदै प्रयासचन्द गुरुङ बलिङ एन्ड चेन्ज गरी रन द विकेट बल फ्याँकिरहेका छन्। खुबै राम्रो कम ब्याक बल, खुबै राम्रो सर्ट, पिच बललाई सही दिशा दिँदै 6 रन। दिवा सुब्बाको ब्याटबाट पनि ब्याट्सम्यानको रूपमा आएका दिवा सुब्बा खुबै राम्रो ब्याटिङको प्रदर्शन गरिरहेका छन्। ओभरको समाप्तिमा एक विकेट गुमाएर 28 रन बनाउन सफल थापाज 9 का खेलाडीहरू। बलिङमा परिवर्तन, कुशल सुब्बा आफ्नो पहिलो स्पेल लिएर यहाँ आइरहेका छन् र खुबै अनुभवी बलर PLS 9 का कुशल सुब्बा। हामीले उहाँको बलिङमा धेरैवटा भेरिएसन पनि हामी देख्ने गर्दछौँ। उहाँले धेरै प्रकारको बलिङ गर्ने क्षमता रहेको छ कुशल सुब्बाको। उहाँले धेरै नै लाइन एन्ड लेन्थ सँगसँगै भेरिएसनको साथमा बलिङ गर्ने गर्दछ र हेरौँ आज उहाँको प्रस्तुति कस्तो रहनेछ। पहिलो स्पेलको पहिलो बल फ्याँक्न रेडी कुशल सुब्बा र फिल्डिङमा अलिकति परिवर्तन चेन्ज गर्दै कुशल सुब्बा। क्याचको सम्भावना थियो, परिवर्तन स्लो डेलिभरी फ्याँक्ने प्रयास। ओभरको समाप्तिमा 33 रन थापाज 9 एक विकेट गुमाएर। सृजन बस्नेत छेत्री सेकेन्ड ओभर लिएर आइरहेका छन्। खुबै राम्रो बलिङको प्रदर्शन, पहिलो बल सर्ट रन लिन सफल, आउट।
विवेक थापाको सेकेन्ड स्पेल जोरदार अपिल अम्पायरलाई कुनै असर परेन र विवेक थापाले निवार सुब्बा खुबै राम्रो ब्याट्सम्यान थापा इलेभेनका विकेट लिन सफल दिवार सुब्बाले थापा इलेभेनको पक्षमा 31 रन बनाएका थिए राम्रो ब्याटिङ प्रदर्शन गर्दा गर्दै आफ्नो विकेट गुमाउन पुगे दिवार सुब्बा र न्यू ब्याट्सम्यान लेफ्ट ह्यान्डेड अनिल थापा विवेक खुबै राम्रो लयमा बलिङ गरिरहेको हामी यहाँ देखिरहेका छौँ न्यू ब्याट्सम्यानको लागि बल फ्याँक्नको लागि रेडी विवेक थापा White ball. Full toss ball to wicket keeper ko hat ma ball tikna sakena. Vivek ko khubai ramro bowling. Dusro wicket line sambhavana chances thupro thiyo tara. Pradesh ko block ma ball rakhna sakena ra 6 over ko samapti ma 40 run. Thapa's 9. फेलेस नाइनका जर्सी नम्बर 3 प्रयाचन्द गुरुङ राउन्ड द विकेट बलिङ गरिरहेका छन् थापाज नाइनको 3 विकेट झरिसकेको छ लेग साइड बल 4 रन लाइन एन्ड लेन्थलाई मेन्टेन गर्न अलिकति गाह्रो परिरहेको हामी यहाँ देखिरहेका छौँ प्रयासन गुरुङलाई फेरि पनि लेग साइडमा थियो बल गुड कम ब्याक बाई द बल खुबै खराब बलिङको प्रदर्शन प्रयासन गुरुङको सुपर वाइड प्लस एक्स्ट्रा 2 फुल टस बल फेरि पनि एक्स्ट्रा र 7 ओभरको समाप्तिमा 53 रन बनाउन सफल थापाज 9 र बलिङमा परिवर्तन गर्दै कुशल सुब्बालाई फेरि पनि ल्याएको छ सेकेन्ड स्पेलको लागि कुशल सुब्बा बलिङको प्रदर्शन कुशल सुब्बाद्वारा सर्ट बल र बिग हिट लाउन सफल 4 रन भेरिएसन ल्याउने प्रयासमा फुल टच स्लो डेलिभरी 4 रन बटाउन सफल र फियरलेस 9का बोलर रवि विवेक खुबै राम्रो बलिङको प्रदर्शन फलस्वरूप राकेश थापाको विकेट झरेको छ यहाँ न्यू ब्याट्सम्यान सुमन थापा पहिलो रन लिन सफल 2 रन सुमन थापा स्ट्राइकमा ओभरको समाप्ति 24 बलमा 57 रनको आवश्यकता थापा यो म्याच सेमी फाइनलमा जग्गा बनाउन लागि राहुल सेकेन्ड स्पेल लिएर
Rahul ko pahilo spell khubai ramro bhayeko thiyo. Full toss ball. Ramro shot. Rahul ko yo dosro over khubai mango bhairheko chha. Yo antim ball Rahul ko. Single run line. Jugaun ko lagi close fielding. Single run line. Safal. Money on strike. Feri pani. Baro samatima 90 run. Abaz 9. Target is 128. Strike ma chan. Money. र कुशलको आफ्नो थर्ड स्पेल थर्ड ओभर लिएर लास्ट ओभर स्टम्पमा बल लागे तापनि बेल झरेन र भाग्यमानी रहेछ मने भाइ White ball. The 12 ball. My 35 run ka aavashyakta. Papa lagi. Team wicket, Thapa's 9 ko. Thapa's 11 ka captain Mani, Thapa's 25 run de raha tha team line. Two run. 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 Two त्यसरी नै फेलेस 9 ले आजको यस क्वार्टर फाइनलमा जितेर सेमी फाइनलमा जग्गा बनाउन सफल भएको छ र हार्दिक बधाई फेलेस 9 सम्पूर्ण टिमलाई र आजको यस क्वार्टर फाइनल म्याचमा म्यान अफ द म्याचको रूपमा राहुल गुरुङलाई चयन गरिएको छ र उहाँले आफ्नो क्रुशियल टाइममा 3 विकेट लिएर महत्त्वपूर्ण योगदान दिएको छ र आजको म्यान अफ द म्याच एकिन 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 Rahul Gurung.